तुम्हारे पीछे भागा क्या? कौन पीछे भागा? हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। एक भिडियो तपाईले हेरिरहनु भएको छ। यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, यस्तो खालको भिडियो आज हामी क्यापकट एप्लिकेसनबाट एडिटिङ गर्न लागिरहेका छौं। त्यसकारणले तपाईहरुको मोबाइलमा क्यापकट एप्लिकेसन छैन भने गुगल प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्नुहोला। त्यसपछि सिम्पली क्यापकटलाई ओपन गर्नुहोला, न्यू प्रोजेक्टलाई क्लिक गर्नुहोला। यहाँबाट तपाईले यो एल्बमको राइट साइडको एरो देख्नु भएको छ, यसलाई क्लिक गरेर तपाईले कुन फोल्डरमा आफ्नो फोटो रहेको छ त्यो फोल्डरलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईले यो फोटोजको सेक्सनलाई क्लिक गरेर यहाँबाट दुईवटा फोटोलाई सेलेक्ट गरेर जस्ट यो एड बटनलाई प्रेस गर्नुहोला। यसलाई प्रेस गरिसकेपछि यो फोटो चाहिँ यहाँ इन्पुट हुनेछ। त्यसपछि तपाईले यो स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नुहोला, यहाँ फर्मेटको अप्सन आउँछ। यो अप्सनलाई क्लिक गरेर 16:9 को फर्मेटलाई सेलेक्ट गर्नुहोला। त्यसपछि सिम्पली तपाईले यो फोटोलाई यहाँबाट टच गर्नुहोला। त्यसपछि यहाँबाट तपाईले दुईवटा फिंगरको सहायताले फोटोलाई रोटेट गर्न सक्नुहुनेछ र यसलाई जुम गरेर स्क्रिनमा फिट गर्न सक्नुहुनेछ। फेरि तपाईले क्रसरलाई यहाँनिर लिएर आउनु होला र सेकेन्ड फोटोलाई टच गरेर यहाँबाट तपाईले यसलाई पनि दुईवटा फिंगरको सहायताले रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। यति गरिसकेपछि अब हामीले यसको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। यसको ड्युरेसन चाहिँ तपाईहरुको लङ रहेको छ, त्यसकारणले गर्दाखेरि यहाँबाट थोरै यसरी क्लोज गर्नलाई यो ठाउँबाट यसरी फोटोलाई क्लोज गरिसकेपछि हामीलाई ड्युरेसन एडजस्ट गर्नको लागि अलिकति सजिलो हुनेछ। त्यसपछि तपाईले सुरुको फोटोलाई यसरी टच गर्नुहोला। सुरुको फोटो 7.8 सेकेन्डको रहेको छ, त्यसकारणले हामीले यहाँबाट क्लोज गरेका हौं। अब यसरी तपाईले यहाँबाट ड्र्याग गरेर फिंगरको सहायताले 7.4 सेकेन्डको बनाउनु होला। म अहिले ड्र्याग गर्दै छु, यही तरिकाले तपाईले पनि 7.4 सेकेन्ड बनाउनु। त्यसपछि सेकेन्ड फोटोलाई सेलेक्ट गरेर जस्ट 4.1 सेकेन्डको बनाउनुला। थोरै बढाएर तपाईले 4.1 सेकेन्डको मात्रै राख्नु होला। त्यसपछि अब हामीले यसमा ड्युरेसन मिलाइसकेपछि एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो क्रसरलाई स्टार्टिङ पोइन्टमा लिएर आएर फोटोलाई यहाँबाट यसरी टच गर्नुहोला। त्यसपछि एनिमेसनको आइकनलाई क्लिक गर्नुहोला र कम्बोको अप्सनलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईले थोरै राइट स्क्रल गर्नु भएपछि यहाँनिर तपाईले बाइसेट टु एनिमेसन देख्न सक्नुहुनेछ। यसलाई क्लिक गरेर सिम्पली यो टिक मार्कलाई ओके गर्नुहोला। त्यसपछि सेकेन्ड फोटोलाई टच गर्नुहोला, फेरि टच गरेर एनिमेसनको आइकनलाई क्लिक गरेर कम्बोमा क्लिक गर्नुहोला र तपाईले यसलाई भने बाइसेट टु नभएर पेन्डुलम टु एनिमेसन एड गर्नुहोला। त्यसपछि सिम्पली यो टिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि यहाँनिर दुईचोटी प्रेस गरेर ब्याक आउनु होला। त्यसपछि यो क्रसरलाई स्टार्टिङ पोइन्टमा लिएर आउनु होला। अब हामी यो फोटोहरुमा इफेक्ट एड गर्ने छौं। यहाँ स्लाइड बारमा तपाईले इफेक्टको आइकन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर तपाईले भिडियो इफेक्टलाई क्लिक गर्नु होला। भिडियो इफेक्टलाई क्लिक गरेपछि यहाँ थुप्रै तपाईले इफेक्ट भेट्न सक्नुहुन्छ। तपाईलाई कुन सुइटेबल लाग्छ, राम्रो लाग्छ, तपाईले सम्पूर्ण कुराहरु एड गर्न सक्नुहुन्छ। म अहिले तपाईलाई यो बटरफ्लाईको सेक्सनमा गएर यहाँबाट कलर बटरफ्लाईलाई सेलेक्ट गर्दै छु। त्यसपछि तपाईले यही तरिकाले टिक मार्कलाई ओके गर्नुहोला। त्यसपछि तपाईले यो फोटो भरि यहाँबाट ड्र्याग गरेर फोटो भरि मात्रै बनाउनु पर्ने हुन्छ। यति गरिसकेपछि अब हामी सेकेन्ड फोटोलाई फेरि इफेक्ट एड गर्ने छौं। त्यसको लागि तपाईले फोटोलाई दुईचोटी टच गर्नुहोला, भिडियो इफेक्टमा जानुहोला। भिडियो इफेक्टमा गइसकेपछि यहाँबाट पनि तपाईले जुनसुकै एड गर्न सक्नुहुन्छ। म भने यो स्पार्कको सेक्सनमा जाने छु। यो स्पार्कको सेक्सनलाई क्लिक गरेर तपाईले यो मेटियोर इफेक्टलाई एड गर्न सक्नुहुन्छ। म अहिले मेटियोर इफेक्टलाई एड गरेर देखाउने छु। त्यसपछि यो टिक मार्कलाई ओके गर्नुहोला। त्यसपछि तपाईले यसको पनि ड्युरेसन माथिको फोटो भरि बनाइदिनु होला। यसरी बनाइसकेपछि अब तपाईले यहाँनिर क्यापकटको वाटरमार्क रहेको हुन्छ, यो भिडियोलाई सेलेक्ट गरेर जस्ट डिलिट गर्नु होला। त्यसपछि तपाईले अघि क्लोज गर्नु भएको थियो यो फोटोलाई, त्यसकारणले गर्दाखेरि यो ठाउँबाट दुईवटा फिंगरको सहायताले
थोरै जुम गर्नु होला। यति गरिसकेपछि अब तपाईले यो एक्सपोर्टिङ बटनलाई प्रेस गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। साथीहरु अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नु भएको छैन भने एक लाइक गरिदिनु होला। यति गरिसकेपछि अब तपाईले यो डन बटनलाई प्रेस गर्नु होला। फेरि अब तपाईले न्यू प्रोजेक्टलाई क्लिक गर्नु होला। न्यू प्रोजेक्टलाई क्लिक गरेर तपाईले भिडियोको अप्सनमा जानु होला। सुरुमै हाम्रो भिडियो रहेको हुन्छ, यसलाई सेलेक्ट गरेर जस्ट तपाईले एड बटनलाई प्रेस गर्नु होला। त्यसपछि यहाँनिर तपाईले फर्म्याट चेन्ज गर्नुपर्ने हुन्छ, फर्म्याटको आइकनलाई प्रेस गर्नु होला। त्यसपछि यहाँबाट टिकटकको साइज 9:16 लाई सेलेक्ट गरिदिनु होला। त्यसपछि कर्सरलाई थोरै अगाडि सार्नु होला। त्यसपछि यहाँनिर तपाईले भिडियोलाई प्रेस गरेर यहाँबाट तपाईले दुईवटा फिंगरको सहायताले रोटेट गरेर यो भिडियोलाई स्क्रिनमा जुम गरेर फिट गरिदिनु होला। यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ अहिले यस्तो बनेको छ। अब हामी यसमा साउन्ड एड कसरी गर्ने भनेर म तपाईलाई देखाउने छु। साउन्ड एड चाहिँ म तपाईलाई डाइरेक्ट टिकटकबाट एड गर्न सिकाउने छु। सिम्पली त्यसपछि तपाईले यो लास्टमा क्यापकटको वाटरमार्क देख्न सक्नुहुन्छ, यसलाई सेलेक्ट गर्दै जस्ट यो डिलिट बटनलाई प्रेस गर्नु होला र यहाँबाट तपाईले फेरि यो एक्सपोर्टिङ प्रोसेसलाई क्लिक गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। त्यसपछि तपाईले अब यहाँबाट डन गर्नु होला। यसरी यहाँनिर डन गरिसकेपछि अब म तपाईलाई ब्याक आउनु होला। ब्याक आएर तपाईले आफ्नो टिकटक अकाउन्टलाई ओपन गर्नु होला। तपाईहरुले आफ्नो टिकटकलाई ओपन गरिसकेपछि अब यो सर्च बारमा जानु होला। यहाँबाट तपाईले 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नु होला। त्यसपछि तपाईले यहाँबाट फलो गर्न होला र यो प्रोफाइल पिक्चरलाई क्लिक गर्न होला। प्रोफाइल पिक्चरलाई क्लिक गरिसकेपछि यहाँनिर थुप्रै ट्रेन्डिङमा चलेको भिडियोहरु तपाईले देख्न सक्नुहुन्छ। हामी सुरुको भिडियोबाट साउन्ड एड गर्ने छौं, त्यसकारणले गर्दाखेरि सुरुको भिडियोलाई तपाईले क्लिक गर्न होला। त्यसपछि तपाईले यो भिडियोलाई एक लाइक गर्नु होला। त्यसपछि यो गोलो गोलो आइकन तल देख्न सक्नुहुन्छ, यसलाई क्लिक गरेर यहाँबाट तपाईले एड टु फेभरेटलाई क्लिक गर्नु होला। यो साउन्ड चाहिँ फेभरेटमा एड हुनेछ। त्यसपछि तपाईले ब्याक आउनु होला। यहाँनिर तपाईले ब्याक आइसकेपछि यहाँबाट तपाईले अब यो प्लसको आइकनलाई प्रेस गर्नु होला र यहाँबाट तपाईले अपलोडको आइकनमा जानु होला र भर्खरै हामीले बनाएको भिडियोलाई जस्ट टच गर्नु होला। यति गरिसकेपछि यहाँनिर भिडियो आउनेछ, तपाईले एड साउन्डमा क्लिक गर्नु होला। एड साउन्डमा क्लिक गरेर यहाँनिर एउटा रिकमेन्डमा बजिरहेको हुन्छ साउन्ड, त्यसलाई सिम्पली तपाईले एकचोटी टच गर्नुलाई यो बन्द हुनेछ। त्यसपछि तपाईले यो फेभरेटको आइकनलाई क्लिक गर्नु होला र भर्खरै एड गरेको साउन्ड चाहिँ यहाँ रहेको हुन्छ, यो साउन्डलाई तपाईले एकचोटी टच गर्नु होला। यति गरिसकेपछि यो भिडियोमा यो साउन्ड एड हुनेछ। त्यसपछि यहाँ क्लिक गर्नु होला। त्यसपछि नेक्स्ट बटनलाई प्रेस गर्नु होला। यहाँबाट तपाईले राम्रो क्याप्सन लेखेर सही ह्याशट्याग लगाएर यो भिडियोलाई पोस्ट गर्नु होला। साथीहरु आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि तपाईलाई हेल्पफुल भएको छ भिडियोले भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न भने नबिर्सिनु होला। र अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। र आगामी दिनहरुमा कस्तो किसिमको भिडियो एडिटिङ ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राख्नु होला। आगामी दिनहरुमा यस्तै ट्रेनिङ भिडियो ल्याउने बाचाका साथ अहिलेलाई तपाईहरुमा छुटिन चाहन्छु। बाइ बाइ।